नमस्कार कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ म राम प्रसाद भण्डारी दर्शकवृन्द मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ लोकसेवा आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईलाई उहाँसँग खास गरी लोकसेवा आयोगको 69औँ वार्षिक उत्सवका सन्दर्भमा लोकसेवा आयोगका काम कारवाही र यसका भावी कार्ययोजना लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ सचिवजी यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद खास गरी यति बेला लोकसेवा आयोग निकै चर्चामा छ 69औँ वार्षिक उत्सव मनाइरहँदा खास गरी लोकसेवा आयोगले ठुलो सङ्ख्यामा विज्ञापन गरेको छ र यो विज्ञापन अहिले विवादमा परेको अवस्था छ संसदको राज्य व्यवस्था समितिले विज्ञापन रोक्न निर्देशन दिएको अवस्था पनि छ यसले आम परीक्षार्थीहरू तमाम परीक्षार्थीहरू जसले परीक्षाको तयारी गरिरहेका छन् फारम भरेका छन् उनीहरू एउटा अन्यलग्रस्त अवस्थामा छन् यसको भविष्य के हुन्छ भनेर वास्तवमा यसको वास्तविकता के हो परीक्षार्थीहरू परीक्षा दिनबाट वञ्चित हुने अवस्था आउन सक्छ धन्यवाद अब यो तपाईँले भनेको जस्तो हामी 69औँ वार्षिक उत्सव मनाउने क्रममा छौँ सङ्घारमा छौँ भोलि असार 1 गते 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भएको दिनलाई पारेर यो वार्षिक उत्सव मनाउने गरिरहेको छ यही वार्षिक उत्सव मनाउने क्रममा यही बिचमा चाहिँ स्थानीय तहको पदपूर्ति गर्नको लागि नेपाल सरकार मार्फत स्थानीय तहको माग बमोजिम विभिन्न 515 स्थानीय तहको पदपूर्तिको लागि विज्ञापन माग गरेर लोकसेवा आयोगबाट विज्ञापन प्रकाशित भएको जेठ 15 गते प्रकाशित भएको थियो विज्ञापन प्रकाशन भएको 1-2 दिनमै कुल विज्ञापित पद 9161 पदमा यो समावेशीको समावेशीको सिद्धान्त बमोजिम जुन जुन वर्गलाई जति प्रतिशत छुट्याइएको छ त्यो छुट्याएको अनुसारले हिसाब पुगेन आएन भन्ने मान्यता राखेर यो कसरी भयो भनेर अन्यलता सिर्जना भएछ र त्यही हिसाबले केही व्यक्तिहरूले त्यो प्रश्न उठाउनु भयो सङ्घीय संसदमा पनि मान्य सांसदजीवहरूले त्यो कुरा उठाउनु भयो उठाइसकेपछि राज्य व्यवस्था समितिले राज्य व्यवस्था समिति तथा सुशासन समितिले यो के रहेछ भनेर आयोगसँग जानकारी लिन बैठक डाकेको थियो बैठकमा आयोगका सबै सदस्यजीवहरू र म समेत गएर यो विज्ञापन कुन व्यवस्था आधार कुन कानुन अनुसार कसरी गरिएको हो किन गरिएको हो यी सबै पृष्ठभूमिहरू हामीले समितिमा जानकारी गरायौँ जानकारी गराइसकेपछि समितिले विज्ञापन अब अहिले भएको कानुनअनुसार नै भएको रहेछ ठिकै छ अब यो बेला नमाग्नुपर्ने अथवा माग्दाखेरि पनि जोडेर सङ्ख्या जोडेर माग्नुपर्ने त्यो हुनाले नेपाल सरकार सामान्य प्रशासन मन्त्रीज्यूसँग छलफल गर्ने भन्ने त्यो दिन तय भयो हामी चाहिँ फर्केर गयौँ पछि मन्त्रीज्यूसँग छलफल भयो र छलफलको निष्कर्ष बमोजिम अघि तपाईँले भने जस्तो यो विज्ञापन चाहिँ समावेशी सिद्धान्तमा आधारित गरेर भएन यसलाई मिलाएर विज्ञापन गर्नुपर्छ अहिले रद्द गर्नु भन्ने निर्देशन सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई गएको छ यो जुन दिन हामी कहाँ यो निर्देशन प्राप्त भयो त्यसपछि आयोगमा आयोगको निर्णयअनुसार यो विज्ञापन भएको हुनाले आयोगकै अर्को बैठक बसेर त्यसको निरूपण गर्नुपर्ने अवस्था आयो बैठक बस्न सकेको अवस्था छैन त्यसपछि हामी बैठक बसाउनलाई चाहिँ चाह्यौँ यहाँ मान्य सदस्यहरू 3 जना मात्रै हुनुभयो मान्य अध्यक्षज्यू र अन्य सदस्यज्यूहरू त्यही बिचमा त्यो समितिमा छलफल भइसकेपछि उहाँहरू आफ्नो काममा कार्यालयको काममा र व्यक्तिगत काममा बाहिर जानुपर्ने अवस्था बाहिर जानुभएको थियो र उहाँहरू आएर गर्ने भनेर हामी छलफल गर्दैथ्यौँ अध्यक्षको उपस्थितिमा यो बैठक हुनुपर्छ भन्ने छलफलमा हाम्रो निष्कर्ष रह्यो र गर्ने क्रममै थियौँ इन द मिन टाइम अदालतमा फेरि एकजना व्यक्तिले रिटमा जानुभयो सोही माग लिएर त्यही विज्ञापन रद्द हुनुपर्छ समावेशीको अनुसार सिद्धान्त अनुसार फेरि पुनः विज्ञापन गर्नुपर्छ भनेर माग लिएर जानुभयो र अदालतबाट आदेश प्राप्त भएको छ यता समितिको पनि निर्देशन प्राप्त भएको छ अदालतको पनि आदेश प्राप्त भएको छ त्यो आदेश चाहिँ यो असारको 3 गते
अदालतमा त्यो उहाँ निवेदकले माग गरे बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्ने हो हैन छलफलको लागि दुवै पक्षलाई बोलाउने भनेर त्यो भएको छ र त्यो हुन बाँकी नै छ त्यो उनाले यता समितिको निर्देशन आयोगले बैठक बसेर निर्णय गर्न पनि अदालतले बोलाएको कारणले अब त्यो बीचमा गर्न सकिने अवस्था रहेको छैन केही समय लम्बिएको तर सचिवजी जस्तो अहिले पनि लाखौँ परीक्षार्थीहरूले फारम भरेको अवस्था छ अहिले करिब 120,000 परीक्षा फारम भरेका छन् भनेर हिजोसम्मको डेटा आएको थियो आजको डेटा पछिल्लो डेटा के छ यहाँले जानकारी दिनु नै हुनेछ र यो समावेशिताको सिद्धान्त लोकसेवाले अङ्गीकार गर्न सकेन भनेर गम्भीर प्रश्न लोकसेवामाथि उठाइएको अवस्था पनि छ खास गरी लोकसेवा आयोगले यो प्रतिशत निर्धारण गर्ने आधार के हो लोकसेवाको लोकसेवा आयोगले प्रतिशत निर्धारण गर्ने आधार प्रचलित ऐन नै हो उदाहरणको लागि तपाईँलाई अब नेपाल टेलिभिजनकै हिसाबले भन्दा नेपाल टेलिभिजनको जुन पदपूर्तिको कानुन हुन्छ सेवा सम्बन्धी नियम हुन्छ त्यो नियममा जति जति प्रतिशत छुट्याउने भनेर राखिया छ प्रतिशत त्यही अनुसारले यो संस्थाको हुन्छ त्यस्तै गरेर नेपाल सरकारको सरकारी पदको लागि निजामती सेवा ऐनअनुसार हुन्छ संसद सेवाको संसदको ऐन छ ऐनअनुसार हुन्छ स्वास्थ्य सेवाको स्वास्थ्यको ऐन छ स्वास्थ्य सेवा ऐन छ त्यो ऐनअनुसार हुन्छ एकको अर्कोसँग नमिल्न पनि सक्छ तर समावेशीको प्रावधानको हिसाबले मास्टर ल निजामती सेवा ऐन संसदबाट पारित गरेको ऐन भएको हुनाले सोही अनुसार नै अरू अन्यत्र पनि समावेशीतर्फ चाहिँ सोही अनुसार नै राखिएको छ लोकसेवा आयोगले प्रतिशत निर्धारण गर्ने आधार भनेको बढुवा र खुल्लातर्फ छुट्याउनको लागि आफ्नो सेवा सम्बन्धी कानुन र खुल्लातर्फ परेकोहरूलाई समावेशीतर्फ पर्ने वा खुल्लातर्फ पर्ने भन्ने छुट्याउने चाहिँ यही निजामी सेवा ऐनको प्रोभिजन अनुसार महिलालाई 33% आदिवासी जनजातिलाई 27% त्यस पछाडि मधेसीलाई 22% दलितलाई 9% अपाङ्गलाई 5% र पिछडिएको क्षेत्रलाई 4% गरेर 6 क्याटेगोरीमा वर्गीकरण छ त्यही नै हो त्यो कानुन पहिला भएको कानुन त्यही हो त्यही अनुसार गरिआएको हो र अहिले पनि त्यही अनुसारै भएको छ अब अहिले विवाद उठेको कारण चाहिँ अघि पनि मैले प्रसङ्ग भनेको छु 9,161 भयो त्यसको 22% त्यसको 27% त्यसको 33% त्यसको 4%ले भागमा आएन भन्ने उहाँहरूको ठुलो समस्या विवाद चाहिँ त्यहाँनिर हो अब यसलाई अझ म स्पष्ट गरौँ यो अब विशेष गरी यो समस्या भनेको बढोतर्फ क्वेसन आएको छैन बढोतर्फ कानुनले जति प्रतिशत राख्नुपर्छ सिट भनेको छ त्यो राखेर विज्ञापन प्रकाशन भएको छ र आएको वेबसाइटमा कुन कुन कार्यालयको कुन कुन पदको कुन कुन तहको बढुवामा गएको छ भन्ने कुराको लिस्ट पनि वेबसाइटमा राखिदिएको छ त्यो अहिले समस्या छैन बढुवापट्टिको क्वेसन आएको छैन र खुल्लातर्फ आएको त अब जति आएछ त्यो खुल्लामा गएको धेर भयो भनेपछि खुल्लाको पनि समस्या रहेन अब समस्या रह्यो खुल्लातर्फ आएको समावेशमा गएको सिट कम भयो भागमा आएन भन्ने कुराहरू छ अब यसमा म तपाईँलाई र तपाईँ मार्फत सबैलाई के जानकारी गराउन चाहन्छु भने समावेशीतर्फ आएको एउटा सिट भयो भने महिलामा जान्छ 33% भएका कारणले दुईवटा पद भयो आदिवासी जनजातिकोमा जान्छ 27% भएको कारणले तिनवटा पद भयो भने मधेसीमा जान्छ 22% भएको कारणले चारवटा पद भयो भने दलितमा जान्छ 9% भएका कारणले पाँचौँ पद फेरि उसमा जाँदैन अपाङ्ग 5% भएकोमा जाँदैन हामी त्यो प्रतिशतको पोइन्टभन्दा पछिको दशमलवभन्दा पछिको अङ्क 5 माथि जहाँ जहाँ हुँदै आउँछ यो सूत्र नै बन्छ सूत्र बनेको छ र सूत्रअनुसार सफ्टवेयर बनाएको छ सफ्टवेयरले नै त्यसलाई चाहिँ विभाजन गर्छ फेरि पाँचौँ पद महिलामा जान्छ अघि मैले भने महिला आदिवासी जनजाति मधेसी र दलित भनेर क्रमशः एक एक सिट हुँदा चारवटा सिट हुँदा क्रमशः पालो जाँदै थियो भनेपछि पाँचौँ पद आएपछि फेरि महिलामै थपेर अघि एक थियो भने अब दुई हुन जान्छ त्यस्तै गरेर छैटौँ पद आदिवासी जनजातिमा जान्छ सातौँ पद मधेसीमा जान्छ आठौँ पद महिलामै जान्छ फेरि अझ 5%को पालो आइपुगेको छैन आठौँ पद महिलामा जान्छ नौ पद अपाङ्गमा जान्छ बल्ल ऊ 5%को भागमा पाउने भयो दसौँ पद आदिवासी जनजातिमा जान्छ अब महिलामा गएन फेरि यो एकदम वैज्ञानिक छ यो एवं रीतले 13 सिट आएपछि पिछडिएको क्षेत्र 4%ले एउटा सिट पाउँछ र 13, 14, 15, 16 हुँदै हुँदै जहिलेसम्म 100 पुग्दैन 100 नपुग्दासम्म महिलाको 33% 33 सिट पुग्दैन अर्को आदिवासी जनजातिको 27 सिट पुग्दैन मैले भनेको 100 आइसकेपछि
पिछाडि क्षेत्रलाई चार पनि पुग्छ र जस सबैलाई भागभन्डा पुग्छ अहिलेको समस्या हेनेर हो यो कुरो चाहिँ यहाँ कसैले पनि उजागर गरिदिनु भएको छैन यो भाग यही कानून यही व्यवस्था अनुसार भाग लगाएको हो अब यो भाग लगाउँदाखेरि सिट कम भएपछि सर्टेन लेभलसम्म पुग्छ सिट बढ्दै गएपछि सबैको भाग अहिले सिट कम भएर भागभन्डा नपुगेर यो समस्या देखिएको भन्ने यहाँको बुझाइ हो सिट अहिले कम भनेको 9000 सिट हेरेर त्यो प्याकेजमा हेर्दा त 9000 थुप्रो हो त्यही 9000 अनुसार गर्दा त भागमा पुग्थ्यो भन्ने ठानेको सर्वसाधारण सबै उम्मेदवारहरू अरू सरकारवाला सबैले थाहा पाएको बुझेको चाहिँ त्यही नै हो तर हाम्रो सिस्टममा के छ भने हरेक स्थानीय तह अलग इन्टिटीको भएको हुनाले हरेक स्थानीय तहको हरेक पदको हरेक तहको हेर्नु है अब यहाँ मैले सुने यो अनलाइन मिडियाहरूमा पनि आछ यो उसलाई समावेशीमा चाहिँ कटाउनको लागि लोकसेवा आयोगले टुक्रा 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 पारेर सानो हिसाब लगेर देखाएर अनि सबै खुल्लामा राख्यो भन्ने चाहिँ एउटा कसैले लेखेको पनि पाएँ त्यो होइन लोकसेवा आयोगलाई कसैलाई टुक्राउने फुटाउने सानो बनाउने ठुलो बनाउने थप्ने जोड्ने त्यस्तो अधिकार छैन सबै कानुनले नै व्यवस्थित गरेका छन् हरेक इन्टिटीको हरेक पद म तपाईँलाई उदाहरण दिँदा के भन्छु भने नेपाली टेलिभिजनको पद मानिलिउँ छैटौँ तहको एउटा प्रशासनको पद छ सञ्चार मन्त्रालय अन्तर्गत अर्को सञ्चार गृह गोर्खापत्र संस्थानको छैटौँ तहको प्रशासनको एउटा पद छ त्यो त्यहाँको एक पद र यहाँको एक पद चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतका उस्तै संस्था त हुन् नि त्यो दुईवटा पद जोडेर एउटा बडोमा लगौँ एउटामा खुल्ला लगौँ भन्न पाइँदैन यहाँको खुल्लामा एउटा सिट जान्छ भने खुल्लामा यहाँको एउटा पद जान्छ गोर्खापत्रको एउटा पद खुल्ला जान्छ त्यो पनि खुल्लामै जान्छ जोड्न पाइँदैन लगभग यो अहिलेको सिनेरियो यही हो अर्को छ यो साबिकमा पनि अझ म क्लियर गर्छु यो साबिकमा चाहिँ यो कुरा नउठ्ने अहिलेको यही विज्ञापनमा कुरा किन उठ्यो भन्ने प्रश्न पनि छ आयोगलाई त्यो अचम्म लागेको छ यो पहिला पनि यही नै गरे हो जस्तो तापले धेरै पद एकैचोटि खोलेको भएर होइन त्यतिखेर पनि पद सबैको जोड्दा त त्यस्तै हुन्थ्यो नि देशभरिका सबै ठाउँका पद जोड्यो भने अहिले 9000 अहिलेसम्मको बढी नै हो यति ठुलो चाहिँ भएको छैन तर 3000-4000 पद त सधैँ आउँछ नि 4000 हुँदा पनि समावेशीमा त्यो यही नै सूत्र लाग्छ त्यो हुन्छ अझ मैले यहाँ तपाईँ मार्फत मैले के पनि बुझाउन जरुरी ठाने भने ताप्लेजुङ जिल्लाभित्रको अधिकृतको पद के अरे नासुको पद ताप्लेजुङ जिल्लाको नासुको पद र पाँच थर जिल्लाको जोडिएको जिल्लाको पाँच थर जिल्लाको नासुको पद दुईवटा पद पहिला पनि जोडिँदैन थियो जोड्न मिल्दैन थियो त्यसको कारण छ ताप्लेजुङभित्र कार्यरत रहेका अवधि सेप बढाउनको लागि अवधि पुगेका खरिदारी स्तरका कर्मचारीहरू मात्रै त्यो नासुको पदमा सम्भाव्य उम्मेदवार हुन पाउँछन् भनेको बढाउनको प्रयोजनको लागि जो उम्मेदवार जहाँको लागि उम्मेदवार हुन पाउँछन् त्यो जिल्लाभित्रका पदहरू मात्रै जोडिएर विज्ञापन हुन्थ्यो अगाडि पनि गरेको त्यही हो नभए त मेची अञ्चलका चारवटै जिल्ला जोडेर थुप्रो बनाएर 50-60 बनाएर विज्ञापन गर्ने हुन्थ्यो नि त्यस्तो हुँदैन त्यो पहिला नै थिएन त्यही सूत्र अहिले पनि प्रयोग भएको छ तर अब अहिले यहाँनिर सचिवज्यू कि लोकसेवा आयोगले समयमै यो कुरा बुझाउन नसकेको हो आम बुझाइ 9161 सिट अहिले विज्ञापन खुलेको अवस्था छ यो सिटलाई एउटै बास्केटमा राखेर प्रतिशत निर्धारण गरिदिएको भए सबै समावेशी सिद्धान्त अप्नाइन्थ्यो त्यसका समावेशी सिद्धान्तलाई आत्मसात गरेको ठहरथ्यो भन्ने किसिमको कोणबाट पनि कतिपयले विश्लेषण गर्ने गरेका छन् यो आम बुझाइ एकातिर कानुन एकातिर भएर अथवा यहाँ कहाँनिर असमझदारीको अवस्था देखा पर्यो त्यो होइन यो त्यो त्यसो पनि होइन अब यदि धेरै सिट हुँदाखेरि हाम्रो भागमा अलिकति आइदा भए हुन्थ्यो भन्ने ठान्नु त्यो स्वाभाविक हो मैले भए पनि ठान्थेँ होला तर भएको प्रचलित कानुनमा जे व्यवस्था छ जे छ अब नयाँ परिवर्तन नहुँदासम्म हामीले यही व्यवस्थाको आधारमा गर्नुपर्छ अर्को कुरा के पनि मिल्दैन भने 9161 भनेको त्यहाँ थुप्रो छन् त्यहाँ प्रशासन सेवाका पद पनि छन् आन्तरिक लेखा परीक्षण लेखाका पद पनि छन् लेखा अधिकृतका पद पनि छन् लेखापालका पद पनि छन् खरदारका पद पनि छन् प्रशासनका अमिनका छन् त्यस पछाडि इन्जिनियरिङ सब इन्जिनियरका पद छन् इन्जिनियरका पद पनि बिल्डिङ एन्ड आर्किटेक्ट बिल्डिङ हेर्ने इन्जिनियरहरूका पद छन् सिभिल इन्जिनियरका पद छन् यी जम्मै जोडेर पो 9000 भयो त त्यो इन्जिनियरमा चाहिँ प्रशासनको मान्छे लगेर पदपूर्ति गर्न मिल्दैन त्यो पद जोडेर समावेशीमा ऊ गर्दाखेरि इन्जिनियरको भागमा राख्ने कि प्रशासनको भागमा राख्ने प्रमोसन हुनलाई प्रशासनकोलाई इन्जिनियरमा बढा गर्ने कि कता गर्ने यो कानुनी व्यवस्था त्यो वैज्ञानिक छ
सबैलाई भाग पुग्ने नै गरी अघि मैले भने 100 सिट आएछ सबैको भाग पुग्छ भाग पुग्ने भनेको तोकेको पर्सेन्ट पुग्छ अब 13 सिट भएको भए अहिले नै एक सिट भए पनि पिछडेको क्षेत्र सबैभन्दा ठुलो समस्या एउटा भाग बन्दामा पद बाँडफाँड हुन नसकेर भन्ने एउटा देखियो अब खासगरी लोकसेवा आयोगले अहिले मुलुक संघीय संरचनामा गइसकेपछि लोकसेवा आयोगको कार्यक्षेत्र पनि फराकिलो हुँदै गएको अवस्था छ र प्रदेश लोकसेवा आयोगको अधिकार यति बेला लोकसेवा आयोगले आफैले लिएर सबै काम हडपेको छ भन्ने गुनासो एउटा आरोप पनि लोकसेवा आयोगमाथि लाग्ने गरेको छ प्रदेश लोकसेवा आयोग गठन भइसकेको अवस्था अझै छैन र यस बीचमा लोकसेवा आयोगले काम गरिरहेको अवस्था छ र प्रदेश लोकसेवा आयोगको अधिकार लोकसेवा आयोगले लिन खोजेको भन्ने जुन बुझाइ छ यसमा यहाँले के भन्न चाहनुहुन्छ नेपालको संविधान अहिलेको वर्तमान संविधानले लोकसेवा आयोग केन्द्रमा सङ्घीय निजामती सेवाको पदपूर्ति गर्नलाई लोकसेवा आयोगको व्यवस्था गरेका छ लोकसेवा आयोगकै भागमा स्थानीय तह र प्रदेशको सेवाका पदको पदपूर्ति गर्न प्रदेश लोकसेवा आयोगको रहने व्यवस्था गरेका छ प्रदेश लोकसेवा आयोगको व्यवस्था गर्दा संविधानमा के लेखियो भनेदेखि प्रदेश लोकसेवा आयोगको गठन सङ्घीय कानुन अनुसार हुनेछ गठन गर्नलाई सङ्घीय कानुनअनुसार प्रदेश लोकसेवा आयोग गठनको आधार र मापदण्ड तय हुनेछ र त्यो आधार र मापदण्डको आधारमा प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग ऐन बनाउनु पर्नेछ त्यो ऐन अन्तर्गत प्रदेश लोकसेवा आयोग गठन हुन्छ अहिले भएको व्यवस्था त्यो नेपालको सङ्घीय संसदबाट आधार र मापदण्ड प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड स्वीकृत भइसकेको छ र हामीले सुनेअनुसार दुईवटा प्रदेशले प्रदेश लोकसेवा आयोग ऐन मसौदा पास गरिसकेका छन् भन्ने पनि सुनेका छौँ अब त्यो कानुन अन्तर्गत लोकसेवा आयोग गठन गर्नुपर्ने हुन्छ अब अरू पाँचवटा प्रदेशहरूले त्यस्तै गरी ऐन बनाउनुपर्छ र सबै ठाउँमा प्रदेश लोकसेवा आयोग गठन गर्नुपर्ने हुन्छ यहाँनिर एउटा बुझाइ कस्तो भयो भने कसैले पनि अहिलेसम्म यहाँ हामी कहाँ जति विवादका कुराहरू विद्यार्थीहरूले पनि सोधेका छन् अरू सर्वसाधारणले पनि गरेका छन् विभिन्न माग राखेर विभिन्न समूह ग्रुपहरूले पनि ज्ञापनपत्र लोकसेवा आयोगमा पनि ल्याएर बुझाएका छन् उहाँहरू सबैको बुझाइ के छ भने यो समायोजन ऐन भन्ने 2075 सालमा आयो त्यसले चाहिँ स्थानीय तहमा तत्काल आवश्यक पर्ने पदहरूको पूर्ति गर्न प्रदेश लोकसेवा आयोग गठन गर्न टाइम लाग्ला अप्ठ्यारो पर्ला भनेर व्यवस्था गरिएको वैकल्पिक व्यवस्था भन्छु मैले त्यसलाई समायोजन ऐनको दफा 12 गरेको वैकल्पिक व्यवस्था त्यो भनेको उता प्रदेश लोकसेवा आयोग नबन्दासम्म पदपूर्ति गर्ने मेकानिजम खाली नहोस् अप्ठ्यारो नहोस् सेवा प्रभावमा कठिनाइ नहोस् भनेर समायोजन ऐनको दफा 12 त्यो प्रबन्ध मिलाइयो त्यहाँ के भनियो भने सबै काम प्रदेश लोकसेवाबाट हुन्छ तर स्थानीय सेवाको कानुन नबनेको अवस्थामा वा प्रदेश लोकसेवा आयोग गठन नहुँदासम्म अहिले भएको लोकसेवा आयोगबाटै हुन्छ गर्नुपर्छ गर्नुपर्नेछ भनेरै लेखियो यो सङ्घीय संसदबाटै पारित गरेको कानुन हो त्यहाँ लेखियो र त्यहाँ के भनिएको छ भनेदेखि हरेक स्थानीय तहले आफूलाई जरुरी परेको रिक्त भएको पद तत्काल पदपूर्ति गर्नुपर्ने आवश्यक भएमा नेपाल सरकार मार्फत लोकसेवा आयोगमा माग पठाउन सक्नेछन् यसरी माग आयो भने प्रत्येक स्थानीय तहखुलाई लोकसेवा आयोगले विज्ञापन प्रकाशन गर्नेछ भनेर प्रष्ट भाषामा त्यहाँ ऐनमा लेखियो र त्यही प्रोभिजन अनुसार सामान्य प्रशासन मन्त्रालय मार्फत लोकसेवा आयोगमा 515 स्थानीय तहको त्यही अनुसार अहिले विज्ञापन भएको आयो र त्यही अनुसार भएको भागभन्दा अघि मैले भनेअनुसारै भएको छ भनेपछि खास गरी प्रदेश लोकसेवा आयोग गठन नहुन्जेलसम्म अहिले एउटा सङ्क्रमणकालीन अवस्था जस्तै भएर लोकसेवा आयोगले यी पदहरूको विज्ञापन खोलेको अवस्था हो भनेर यहाँले भन्नुभएको सङ्क्रमण भन्दा पनि मैले अन्तरिम व्यवस्था भने त्यो नहुँदासम्मको मात्रै भगादेखि फेरि यसले पाउँदैन यो लोकसेवा आयोगको अधिकार क्षेत्रभित्र होइन हजुर अब यसैसित खास गरी लोकसेवा आयोगका विभिन्न जिल्लामा क्षेत्रीय कार्यालयहरू पनि छन् अब मुलुक सङ्घीय संरचनामा गइसकेपछि लोकसेवा आयोगका ती कार्यालयहरूको भविष्य के हुन्छ अथवा प्रदेश सरकारले नै ती कार्यालयहरू सञ्चालन गर्ने हुन् अथवा केन्द्रबाटै ती कार्यालय सञ्चालन हुन् अथवा लोकसेवा आयोगले माग्ने विज्ञापनहरू अब केन्द्रबाट माग्नुपर्ने अवस्था आउने यो के यसको व्यवस्था कसरी गर्छ सङ्घीय संरचना अनुरूप यो यसै गरी हुन्छ गर्ने भन्ने अहिलेसम्म तय भएको छैन त्यसको चाहिँ हामीले कन्डिसनल कुराहरू सामान्य प्रशासन मन्त्रालयमा यो अगाडि ONM सर्वे हुँदाखेरि राखेका थियौँ
त्यसको कारण के भने अहिले प्रदेश लोकसेवा आयोग बनाइन छैन प्रदेश लोकसेवा आयोगले काम कार्य सञ्चालन गर्न थालिसकेपछि अहिले तपाईले भनेको जस्तो 14 वटा केन्द्रीय लोकसेवा आयोगका अफिसहरु आवश्यक पर्दैनन् होला भन्ने तपाईले सोध्न खोजे जस्तो मैले बुझे तर यहाँनेर विचारणीय कुरा के छ भने अहिले पनि आयोग अन्तर्गत जम्मा 14 वटा भनेको साबिकमा रहेका अञ्चलहरुमा प्रत्येक अञ्चलमा एउटा एउटा कार्यालय रहने गरी कार्यालय स्थापना भएको थियो र सातवटालाई अञ्चल कार्यालयको नाममा राख्यो सातवटा भन्दा नौवटा अञ्चल कार्यालयको नाममा राख्यो र पाँचवटा क्षेत्रीय कार्यालय भनेर थिए अगाडि यो संघीय संरचनामा जानु अगाडि जब सातवटा प्रदेशको व्यवस्था भयो त्यसपछि आयोगले अब क्षेत्रीय र अञ्चल त संविधानमा व्यवस्थै रहेन त्यो हुनाले सातवटै प्रदेशमा चाहिँ भइरहेका कार्यालयको मुकाम जहाँ छ त्यही ठाउँमा रहने गरी हरेक कार्यालयको नाममा कार्य ठाउँको नाममा कार्यालय स्थापना गरिरहेछ जस्तो उदाहरणलाई धनकुटाको अफिसलाई धनकुटा कार्यालय इलामकोलाई इलाम कार्यालय र पोखरा कार्यालय एवमृतले 14 वटाको ठाउँको नाम अनुसार चाहिँ नाम राखेर गरियो यसमा अहिले 7 वटा सहसचिव स्तरको कार्यालय प्रमुख रहने गरी कार्यालय रहेको छ र 7 वटा चाहिँ उपसचिव स्तरको कार्यालय प्रमुख रहने गरी रहेका छन् अब अहिले लोकसेवा आयोगमा हामीले छलफल गर्दाखेरि के भने संघीय निजामती सेवामा राजपत्र अनुज्ञित द्वितीय र प्रथम श्रेणीका पद र अधिकृतका पद पनि जिल्ला प्रशासन त सबै जिल्लामा छ त्यहाँ संघका पदहरू छन् र नेपालमा रहेका सबै नागरिकले लोकसेवा आयोगको परीक्षा फर्म भर्न पाउनुपर्छ र जाँच पनि दिन पाउनुपर्छ सबैलाई केन्द्रमा आएर जाँच देऊ भनेर लोकसेवा आयोगले भन्न मिल्दैन हाम्रो बुझाइ त्यही छ लोकसेवा आयोगको बुझाइ त्यही छ त्यो हुनाले अहिले भएका 14 वटा कार्यालयहरू रहन्छन् त्यनी यथावती रहन्छन् लोकसेवा आयोग अन्तर्गतै रहन्छन् भन्ने यहाँको भनाइ प्रदेश लोकसेवा आयोग गठन हुँदा अलिकति सामान्य दरबन्दी तलमाथि हेरफेर गर्नुपर्ने अवस्था हुन सक्छ हजुर सचिवजी अब हामी कार्यक्रमको अन्त्यन्ततिर आइसकेका छौँ लोकसेवा आयोगले आफ्नो 69औं वर्षगाँठ मनाइरहँदा लोकसेवा आयोगका भावी कार्ययोजना र यसले भोगेका समस्या र चुनौतीको विषयमा कुरा गर्दाखेरि यहाँलाई के लाग्छ अब भावी लोकसेवा आयोगका लागि आइपर्ने अथवा देखिएका अहिलेका महत्त्वपूर्ण चुनौतीहरू समस्याहरू के हुन् जस्तो लाग्छ आयोगले गत वर्षको असार 1 गते यो वार्षिक उत्सवकै दिन त्रिवर्षीय रणनीतिक योजना जारी गरेको छ सम्माननीय राष्ट्रपतिज्यूबाट सार्वजनिक गरिएको थियो र त्यसमा 3 उपलब्धिका क्षेत्र भनेर 3 रणनीतिहरू उल्लेख गरिएका छन् त्यसमा सेवा प्रवाहमा सुधार गर्ने विज्ञ र सेवाग्राहीको संलग्नतामा वृद्धि गर्ने संस्थागत क्षमता सुदृढीकरण भनेर 3 त्यसको मुख्य उ छ तीमध्ये हामीले विज्ञ सेवालाई सुदृढ गर्नको लागि अहिले चाहिँ यो अध्यावधि गर्ने कार्यहरू हामी गरिराखेका छौँ क्षमतामा आधारित छनौट प्रणाली विकास गर्नको लागि विभिन्न यो परीक्षा पद्धतिहरूको नयाँ नयाँ नवीनतम प्रविधिहरू भित्र्याउने कामहरू गरिरहेका छौँ यसै सालदेखि राजपत्राङ्की द्वितीय श्रेणी उपसचिव वा सोसरको अप्राविधिक पदमा यो इन्भास्केट एक्सर्साइज भनेर नयाँ परीक्षणको प्रविधि भित्राइएको छ सहसचिवहरूलाई केस प्रेजेन्टेसन गराउने गरी नयाँ चाहिँ प्रविधि चाहिँ त्यहाँ सुरु गरिएको छ अब संस्थागत क्षमता सुदृढीकरणमा हाम्रा आयोगका कार्यालय नरहेका ठाउँहरूमा भवन बनाउने कामहरू भइरहेको छ केन्द्रीय कार्यालयको भवन पनि बन्दैछ यो 1-2 वर्ष बिचमा हामी त्यो कार्यालयमा सिफ्ट हुनेमा अवस्थामा छौँ भनेपछि पूर्वाधार विकास विज्ञको सेवामा विस्तार र क्षमतामा आधारित तर विकास गर्ने नयाँ कार्ययोजनाहरू सचिवज्यूले भनिरहँदा लोकसेवाप्रति अहिले पनि युवाहरूको आकर्षण त्यति देखिँदैन दक्ष युवाहरू खालि विदेश जाने र विदेश गएर त्यहाँ सेटलमेन्ट हुन खोजिरहेको जस्तो देखिन्छ हुन त लोकसेवा आयोगमा आवेदन दिनेहरूको सङ्ख्या पनि हरेक वर्ष बढ्दै गइरहेको त छ तर सोचे अनुरूप योग्य र दक्ष जनशक्ति जो विदेश पलायन भइरहेको छ त्यसलाई लोकसेवाप्रति एउटा आकर्षित गर्न लोकसेवाले नसकेको अथवा हाम्रो राज्य संयन्त्र नै त्यसमा असफल भएको हाम्रा नीति नियममा कमजोरी हो के समस्या देख्नुहुन्छ यहाँले समस्या के पनि होइन समस्या चाहिँ अब मसिना समस्या छन् लोकसेवा आयोगले यो तपाईँले उठाएको प्रश्नको उसलाई चाहिँ मध्यनजर गरेर हामीले पनि विभिन्न ठाउँहरूमा गएर कलेजको जुन अन्तिम ग्रुप हुन्छ जो पढाइको सक्न लागेर निक्लिने ग्रुप हुन्छ त्यहाँ गएर विद्यार्थीहरूलाई कलेजमै गएर यो निजामती सेवा के हो यसमा आउँदा के फाइदा हुन्छ आउन कसरी पाइन्छ विज्ञापन कहिले हुन्छ धाँधली हुन्छ कि हुँदैन
कसरी फेयर हुन्छ लोकसेवाको जाँच यी कुराहरू हामी बुझाउँदै आएका छौँ त्यसो हुनाले दरखास्तको फ्लो बढ्दैछ तपाईँले उठाएको प्रश्न चाहिँ देशमा योग्य जनशक्ति विदेश पलायन भए यहाँ लोकसेवामा आकर्षित भएनन् भन्ने जुन प्रश्न छ यो यो गर्नको लागि पनि हाम्रा भएका व्यवस्थाहरूमा परिमार्जन गर्नुपर्ने हुन्छ यहाँ आइसकेपछि मेरो यति वर्ष पदोन्नति हुन्छ विज्ञापन हुन्छ अथवा म यति वर्ष पेन्सन पाउँछु र मेरो लाइफ यसरी बिताउँछु यी कुराहरूलाई समय सापेक्ष सुधार पनि गर्दै जानुपर्ने हुन्छ एकातर्फ अब गत वर्ष हामीले विज्ञापन गर्न सकेनौँ मागै आएन माग्न आउनु परेको कारण समायोजन गर्ने कर्मचारीको समायोजन हुन सकेन अब विज्ञापन नगरेपछि त मान्छे त यहाँ चुप लगाएर बस्ने भएन अब त बाहिर फेर कता जान पाइन्छ के पाउँछ हिँड्न पर्ने भयो यी कुराहरू छन् सामान्य कुराहरू छन् अब सरकारले नयाँ पोलिसी ल्याएर अहिले विभिन्न कामहरू गर्न रोजगारी विस्तार गर्ने श्रम मन्त्रालय अन्तर्गत पनि काम भइरहेको छ यसो गरेर यहाँ हुन्छ जस्तो यो 9161 विज्ञापन भएको छ यसमा जाँदिनँ अब यसमा 9000 भन्ने धेरै नम्बर हो 9000 मान्छे त इन्ट्री हुन्छ नि त 9000 चाहिँ यहाँ अहिलेसम्म अहिले 128,268 मान्छेले उसमा फर्म भरिसकेका छन् भनेपछि 128,000 मान्छे 9000 लागि त इङ्गेज हुने भयो आकर्षण यसरी बढाउने हो हरेक वर्ष तर विज्ञापन समय समयमा हुनु पनि पर्यो यसलाई अवरोध गरिदिनु भएन जात दिनले दिनु पर्यो सक्षम मान्छे पास हुन्छ नहुनेले फेरि प्रयास गर्छ फेरि हुन्छु भन्छ र त्यो भएन भने अर्को व्यापार व्यवसायमा यता लाग्छ इङ्गेज हुन्छ त्यो त्यो रणनीति चाहिँ लिनुपर्ने हुन्छ हस् त सचिवज्यू यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यहाँलाई धन्यवाद हजुर धन्यवाद छ आदरणीय दर्शकवृन्द हामीले कुरा गऱ्यौँ लोकसेवा आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईसँग आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्कार